नमस्कार म हजुरकै घरतिर जान लागे थिएँ। हिजो राखेको स्कुटी थियो नि त्यो लिएर आउँछु भनेर चाहिँ जान लागेको संजोगले भेट भयो। के छ यहाँ के हो यो हल्ला हो यो छलफल ठुलै छ है। नमस्कार के छ हालचाल के हो यो सबै ठिकै छ ठिकै छ। ए म पनि यहाँ चाहिँ प्रमुखजी आउनुहुन्छ अरे त्यसो भएर उहाँसित चाहिँ दुई चारवटा कुरा गर्नु छ मैले छलफल पनि त्यही भएर आएको म। मेरो पनि केही कुराहरू राख्न छ कतिवटा छ आउने अब आउने हो भन्नुभएको छ गर्नुपर्छ ल ए हो र हो हो हजुरसित भेट गर्नु थियो हजुर के हुन्थ्यो अब चाहिँ हजुरहरूले चाहिँ यो जम्मै बाटा चाहिँ डोजर लगाइदिएर सबै चाहिँ भत्काइदिनु भएको छ घर झुन्डिएर तल झर्न लगाइसक्यो त्यस्तो भएको छ र हजुर भएको छ नि त। ए ल म त्यस विषयमा हेरौँला। अनि मास्टर साहब के छ तपाईँको खबर? बेहाल छ प्रमुखजी। हाम्रो गाउँको प्रवेशद्वारमै अब यत्र ठुला खाल्टा छन् भैँसी पुरै नै भइसके अब हजुर ओर दोहोर गरिरहनु भएको छ गाडीमा अहिलेसम्म नदेखेको हो कि नगर्ने भन्ने धारणा हो कि के हो यो? हजुर यस्तो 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 यहाँ सुन्नुहोस् मैले यो विषयमा त्यो गराउने ठेकेदारलाई तपाईँलाई भेट गराउँला दुईजना बसेर संवाद गर्नु होला। मलाई अहिले हतार छ म गएँ है। ल एकछिन पनि कुरा गर्नु देखेको थिएँ ल जाउँ अब हामी पनि जाउँ अब सुन्ने हेर जाउँ ल जाउँ कान्छी हजुर हजुर आहा स्कुटी पो लिएर आउनुभएको? हिजै लिएर आएको थिएँ बार नमिलेर हल्ला दाइकोमा राखेको थिएँ। यो पूजा गर्नलाई चाहिँ मैले पण्डितजीलाई बोलाएको छु त्यो पूजा सामग्री तयार गर म यसो हातमा धोएर फ्रेस हुन्छु है त। एकछिन बस्दै गर्नु न हात मुख धुन जानु भएको छ म पूजा सामग्रीको सामान लिएर आउँछु है। ओहो पण्डित बा नमस्कार आइसक्नु भएछ मैले यसो पहल पखुल गर्छु है। एकान्छी पूजा सामग्री लिएर आऊ त। ल बाजे पूजा गरिदिन त। यसो पूजा गर यसो फुल्यो यसो भाग्यो फुल्यो सबै
ल पाँचै हजुरलाई नै छुट्टी अब दक्षिणा पनि हिँड्यो कस्तो पाला दक्षिणा ल्याइ छैन औ दिनु पऱ्यो नि ल ल ए बाजे ल मैले लुका चिया खाएर जाम ल पण्डित बस्नुहोस् चिया खानु बरु नठालम भयो मलाई हतार भएको छ बिरुवा लिनु जानु छ क्या ल ल फेरि आउँदै गर्नु होला आउँछु किन आउनु पऱ्यो सुन त भोलिबाट स्कुल खुल्ने हो केटकेटीहरूलाई चाहिँ पढाउनलाई क्लासको लागि तयारी गर्दैछु म माथि कोठामा गएर तयारी गर्छु मोबाइल स्विच अफ हुन्छ दुई घन्टासम्म कोही आए पनि छैन भन्दै है दुई घन्टासम्म व्यस्त हुन्छु भन्नुभएको छ यही बेलामा छिटो खाना बनाएर स्कुटी चलाउनु पर्यो माइतमा हुँदा कति चलाइन्थ्यो यहाँ छुन दिने होइन ओहो यो लकडाउनले गर्दा धेरै भयो गाउँतिर नडुलेको अब यसो गाउँतिर डुलेर आउनु पर्यो 36% हिसाबले दिशा गर्नु पनि नदिने जम्मै दिशा लागेछ अर्का बारी आएर दिशा गर्ने तपाईँले त हो नि बारीमा मोल छैन भनेको खै ल्याउनुहोस् पर्थ्यो दिशा गरेको पैसा मोल हालिदिएछु यो कहिले सफा गर्ने पाउनु बस लाएछ क्या यसरी सफा यस्तो दिशा लाग कोट पनि कहिले लाउँछ होइन के भयो बा एकैचोटि माथिबाट तल उछिर्नु भयो त के हुनु नि टक्ले खुइ खुइ बाटो हिँडिरहेको थिएँ म कसको स्कुटी आएर ड्याम्मै हिर्काइदियो यहाँ मलाई स्कुटी त साँच्चै मास्टरले हिजो हलदारको घरमा राखेको थिएँ त्यसैले त होइन खै कुल्ने खै त मास्टरको स्कुटी त होइन भित्र सफा गरेको गरेको खोरो चाहिँ फालेको हजुरलाई पो परेछ ल बस्नु है बस्नु है म आएँ बस्नु बस्नु होइन मास्टर तिमीले मलाई फोरो पानी फाल्ने अनि यही सुरीले मलाई पछाडिबाट हाल्ने के यो पारा 36% हिसाबले होइन मुख्य बा
यो स्कुटीले तपाईलाई कहिले हानेर बिहान पूजा गरेदेखि यो स्कुटी यही छ म मेरो काममा व्यस्त छु मुखिया जस्तो मान्छे भएर नौनी कुरा नबोल्नुस् न ए यले हैन त्यसमा म पत्ता लगाउँछु ए यो त पूजा गरेर यहाँ राखेर छ यले त हैन होला जस्तो लाग्यो म पत्ता लगाएर छोड्छु पाउना स्कुटीले मलाई पछाडी ओडा हान बुझ्यो मास्टर 36% को हिसाबले ए काफले हिँड्न आजको दिन ठिक रहन्छ म आज तपाईँसित जान्न बा म आज यता लाग्छु म पनि तपाईँसित गए बर्बादै हुन्छु आजको दिन साह्रै नराम्रो रहेछ मेरो यसो हात हेरिदिनु त अब हात त के हेर्ने हेर्नु राखेको न राख्नु पर्यो परु परु हात चाहिँ भनिन्छ र गर एकदम राम्रो अलिअलि झिसो मसिनो कामहरू त्यस्तै हुन् अन्त ठिकै छ मैले 1000 बिरुवा लिन ल्याएँ म अहिले जान्छु है ल ल हुन्छ यो मुख्य बा के हो विरक्त भएर बस्नु भएको छ के हुनु र आजको दिन त यति नराम्रो रहेछ जहाँ जान्छु उहीँ ठक्कर खान्छु यता जान्छु ठक्कर खान्छु उता जान्छु ठक्कर खान्छु आजको दिन त यति नराम्रो रहेछ यति नराम्रो रहेछ नातिनुहोस् धैर्य रहनुहोस् यस्तो समय सबैलाई पर्छ हेर्नुहोस् यही ठाउँमा आनन्दले शीतल खाएर बस्नुहोस् माइन्ड फ्रेस हुन्छ त्यसपछि तपाईँ घरतिर जानुहोला साँझ मेरो घर आउनुहोस् दुईजना बसेर चिया पिउँला भाला कोसरी गरौँला म अघि तल कुलोको हेरेर आएँ अब माथि बाटोको हेरेर जान छ मलाई अलि हतार छ मेरो पिएले माथि कुरेर बसेछन् है अब तल कुलो हेरियो माथि बाटो हेरेर जान छ म लाग्यो है ल आजको दिनको कमाइ राम्रै हो आजको कमाइ त राम्रै हो गरे ओहो बेर्ना यसको त दाम पर्छ यसलाई लर बेच्न पर्छ मेरो बेर्ना कहिले गयो यहाँको नमस्ते बाबु खै त हल्दार बाबु पण्डित बाबु आउनु भएको छ नमस्कार ल पण्डित बा साइडमा आउनु भएछ अब भैँसी बिहा सक्यो अरे बेउती खाएर जानु ल बेउती ल्याऊ त ल पण्डित बा बेउती बेउती के गर्ने अब भैँसी पालेको थियो यसो बिहा थियो त्यो भएर अब पण्डित बालालाई चाहिँ यसो बेउती खाउँ कि भनेर बेउती त खाने हो गरे बाबु हेर म यही त अर्कै कुराले पिराइरहेको छु फर्मबाट बिरुवा लिएर आएको कले लैछ कल लैछ हो र तपाईँले पनि मलाई 5 बिरुवा दिएको थियो मैले पनि 5 ल्याएको छु
अरू चाहिँ कता राखेको छ? टक्लेर चाहिँ सोध्नुहोस् त। गम्ती चाहिँ सानै मिल्यो रहेछ। टक्लो मैले बिरुवा लिएर आएँ, फम्बल बिल पनि लिएर त्यो यसो पिसाब ल्या भन्ने राखेर गएको, यसले लिएर गएछु हन्छ बाबु। धन्न मैले पाएँ, तिन दिन छु पछि दिएको भए बर्बाद हुनेछ। ल ठिक छ पण्डित बा, मैले ल्याछु, म लिएर ल है त। ल के छ दाइ? छुटो ल्याऊ बाबु, छुटो ल्याऊ। ल बाजे हजुर, ल ल्याइदिन्छु मैले। ल अब यो लहर मजाले रोप्छु, मैले हजार छ पाएँ, म त खुसी छु अहिले। किन्दै यहाँ आउनुहोस् त। मुखिया बा, ओ हेर न त, ल म लाए है। हस् मुखे बा, मुखे बा। ए पिनसिन आएदेखि भेटघाटै छैन, तिन पटक घरमा आयो, हजुरसँग भेट भएको छैन, त्यस कारणले म तपाईँले ब्याउदी लिएर आएको थिएँ। मैले भैँसी किनेछ, भैँसी पाल्न लागेछ, किन भेटघाट हुन्थ्यो र नि? ए हजुरले ब्याउदी हजुरलाई ल्याइदिएको। ए हल्ला, तैँले सो त छोडिनेछ है मलाई। आजको दिन त सत्ता नासै भयो।